नमस्ते सबैजनालाई। आज हामीले कक्षा 12 को अकाउन्टेन्सीमा फाइनल अकाउन्टबाट 12 मार्क्स क्वेशन सोधेको हुन्छ र 12 मार्क्समा 12 मार्क्स कसरी ल्याउने भनेर हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। सो फाइनल अकाउन्ट भन्नेबित्तिकै हामीले क्लास 12 मा चारवटा अकाउन्टहरू बनाउनु पर्छ। एउटा ट्रेडिङ अकाउन्ट, अर्को प्रॉफिट एन्ड लस अकाउन्ट, अर्को पीएल एप्रोप्रिएसन अकाउन्ट र अर्को ब्यालेन्स सिट। र अब ट्रेडिङ अकाउन्टमा हामी के राख्छौं भन्दाखेरि फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र इन्कमहरु राख्छौं। फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र इन्कमहरु चाहिँ हामी कहाँ राख्छौं? ट्रेडिङ अकाउन्टमा राख्छौं भने प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ हामी अफिससँग रिलेटेड एक्सपेन्सेस र इन्कमहरु राख्छौं। पीएल एप्रोप्रिएसन अकाउन्टमा धेरै कुराहरु जाँदैन। ट्रान्सफर टु जनरल रिजर्भहरु, डिभिडेन्ड र पीएल अकाउन्ट जुन हामीलाई माथि दिएको हुन्छ त्यो कुराहरु पर्छ। र ब्यालेन्स सिटमा चाहिँ के जान्छ भन्दाखेरि हामीलाई हाम्रो एसेट्स र लायबिलिटिज हरु पोस्ट हुन्छ है। यति कुरा अहिले सर्टकटमा बुझ्ने कि ट्रेडिङ अकाउन्टमा फ्याक्ट्री एक्सपेन्सेस र इन्कमहरु, प्रॉफिट एन्ड लस अकाउन्टमा अफिस एक्सपेन्सेस र इन्कमहरु, पीएल एप्रोप्रिएसन अकाउन्टमा ट्रान्सफर टु जनरल रिजर्भ, डिभिडेन्ड, पीएल अकाउन्टहरु जान्छ र ब्यालेन्स सिटमा चाहिँ हामीलाई एसेट्स र लायबिलिटिजहरु जान्छ। र एउटा कुरा हामीले के बुझ्नु पर्छ भन्दाखेरि एडिशनल इन्फर्मेसनमा दिएको कुराहरुले दुई ठाउँ अथवा तीन ठाउँमा इफेक्ट गरेको हुन्छ है। भनेपछि अब के भनेर सजिलो बुझ्ने भन्दाखेरि पीएडी बीएडी के भनेर सम्झिने? पीएडी बीएडी। पी भनेको प्रिपेड एक्सपेन्सेस, ए भनेको एडभान्स, इन्कम, डी भनेको डेप्रिसिएसन र बीएडी भनेको ब्याड डेट्स। यो कुराहरु चाहिँ हामीले माइनस गर्ने। एडिशनल इन्फर्मेसनले दुई ठाउँमा इफेक्ट गरेको हुन्छ। पीएडी बीएडी, पी प्रिपेड एक्सपेन्सेस, ए एडभान्स इन्कम, डी डेप्रिसिएसन र ब्याड डेट्स आयो भने हामीले माइनस गर्नु पर्छ। अब म सबै अकाउन्टहरुको फर्मेट लेखाइदिन्छु है। अब ट्रेडिङ अकाउन्टमा के पर्छ भन्दाखेरि हामीले मैले चारवटा अकाउन्टहरुको के पर्छ मेनहरु देखाइदिएको छु। ट्रेडिङ अकाउन्टमा के राख्ने भनेको छु? फ्याक्ट्रीसँग एक्सपेन्सेस र इन्कमहरु। फ्याक्ट्रीसँग एक्सपेन्सेसहरु के हुन्छ? ओपनिङ स्टक, पर्चेज, क्यारेजहरु, वेजेसहरु, कस्टमहरु, रोयल्टी, इम्पोर्ट, फ्याक्ट्री रेन्ट, डाइरेक्ट एक्सपेन्सेसहरु हामी कहाँ राख्छौं? ट्रेडिङ अकाउन्टमा राख्छौं। र अफिससँग रिलेटेड कुराहरु हामी कहाँ राख्छौं? पीएल अकाउन्टमा राख्छौं। के भन्नुहुन्छ? स्यालेरी, रेन्ट, इन्स्योरेन्स, डेप्रिसिएसनहरु हैन, इन्ट्रेस्टहरु। र पीएल एप्रोप्रिएसनमा पर्ने भनेको जनरल रिजर्भ, ट्रान्सफर टु जनरल रिजर्भ, प्रपोज डिभिडेन्ड र ट्याक्स पेड लास्ट इयरको र पीएल अकाउन्ट भनेर हामीलाई दिएको हुन्छ त्यो राख्छौं। र ब्यालेन्स सिटको हामीलाई यो पुरै फर्मेट नै थाहा हुनुपर्छ। शेयर क्यापिटल, फर्स्ट टपिक शेयर क्यापिटल, सेकेन्ड टपिक रिजर्भ एन्ड सरप्लस, सेक्योर्ड लोन, अनसेक्योर्ड लोन, करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन्स है। र हामीलाई एसेट साइडको फर्स्ट टपिक फिक्स एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स र मिसलेनियस एक्सपेन्सेस, लोन एन्ड एडभान्स भने है। अब यहाँ हेर्नुस् त, अब हामीले यो पोस्ट गर्दै जाने। पोस्ट गरिसकेपछि डेबिट र क्रेडिट इक्वल आउँदैन। यदि हामीले डेबिटमा पैसा थप्नु पर्यो भने टु ग्रॉस प्रॉफिट
सिडी भनेर लेखिदिने। के भनेर लेखिदिने रे? यदि डेबिटमा पैसा थप्नु पर्यो भने टु ग्रस प्रफिट सिडी, यदि फेरि क्रेडिटमा पैसा थप्नु पर्यो भने बाई ग्रस लस सिडी। यसरी हामीले पैसा थपेर के बनाइदिनु पर्छ? दुईटा डेबिट र क्रेडिट इक्वल बनाइदिनु पर्छ। अब हेर्नुस्, यदि तपाईले पैसा डेबिटमा थपेको भए, यदि पैसा डेबिटमा थपेको भए यो सिधै आएर क्रेडिटमा आएर बस्छ। पीएल अकाउन्टको कहाँ आएर बस्छ? क्रेडिटमा। के भनेर आउँछ? बाई ग्रस प्रफिट बीडी भनेर राखिदिने। यदि तपाईले डेबिटमा पैसा थप्नु भएको छ क्रेडिटमा, क्रस गर्नुपर्छ है। डेबिटमा पैसा थप्नु भएको छ क्रेडिटमा, क्रेडिटमा पैसा थप्नु भएको छ भने सिधै यसलाई लाएर कहाँ राखिदिने? डेबिटमा राखिदिने। के भनेर राखिदिने? टु ग्रस लस बीडी भनेर राखिदिनु पर्छ है। र यो भइसक्यो। अब यहाँ पनि डेबिट र क्रेडिट इक्वल हुँदैन। अब यदि तपाईले डेबिटमा पैसा थप्नु पर्यो भने के भनेर लेख्ने? टु नेट प्रफिट सिडी भनेर लेख्ने है। यदि यो ब्यालेन्सिङ फिगर हो है बियर, यदि डेबिटमा पैसा थप्नु पर्यो टु नेट प्रफिट भनेर लेख्ने, यदि क्रेडिटमा पैसा थप्नु पर्यो भने बाई नेट लस भनेर लेख्ने है, सिडी। यो पनि ब्यालेन्सिङ फिगर है। अब दुईटा के गरिदिने? टोटल गरिदिने। अब यो गरिसकेपछि अब यहाँ हेर्नुस् त, यस यो पनि क्रस हुनु पर्यो, पर्यो कि परेन? नेट प्रफिट भयो भने यहाँ कहाँ लेखिदिने? क्रेडिटमा ल्याएर। नेट प्रफिट भयो भने कहाँ लेखिदिने? क्रेडिटमा ल्याएर। के भनेर लेखिदिने? बाई नेट प्रफिट के छ? सिडी छ, सिडी को बीडी भनेर लेखिदिने। यदि फेरि नेट लस भएको भने के भनेर लेखिदिने? टु नेट लस बीडी भनेर लेखिदिने। अब यहाँ पनि हामीले पैसा थप्नु पर्छ होला हैन? अब जता पैसा थप्नु पर्छ यहाँ चाहिँ हामी के भनेर लेख्छौं? टु ब्यालेन्स सिडी। के भनेर लेख्ने रे? टु ब्यालेन्स सिडी। अथवा यसलाई के भन्न मिल्छ? सरप्लस पनि भन्न मिल्छ है। यसलाई सरप्लस पनि लेख्न मिल्छ। यहाँ यता पैसा पुगेन भने के भनेर लेख्ने? बाई ब्यालेन्स सिडी। अथवा यसलाई के पनि भन्न मिल्यो? डेफिसिट भन्न मिल्यो है। ल यो पनि टोटल आउँछ। यो टोटल आएपछि जुन यहाँ आएको पैसा हामी सिधै कहाँ झार्दिने? रिजर्भ एन्ड सरप्लसमा झार्दिने। के भनेर लेख्दिने? पीएल एप्रोप्रिएसन अकाउन्ट भनेर हामीले झार्दिने। यदि यहाँ पैसा थप्नु पर्यो भने हामी के गर्दिने? सिधै तल ल्याएर यहाँ झार्दिने। के भनेर लेख्दिने? यहाँ पनि पीएल एप्रोप्रिएसन अकाउन्ट भनेर झार्दिने। अनि के हुन्छ? ब्यालेन्स सिट पनि हाम्रो के आउँछ? इक्वल आउँछ है। यसरी हामी के गर्नुपर्छ? सल्भ गर्नुपर्छ। अब म एउटा क्वेशन सल्भ गरेर हजुरलाई देखाउने छु है। आज मैले 2072 सेट सी मा सोधेको क्वेशन तपाईहरुलाई सल्भ गरेर देखाउने छु। सो ट्रायल ब्यालेन्सहरु हामीलाई दिएको छ। पहिलो सुरुमा त ब्यालेन्स सिटको फाइनल अकाउन्टको क्वेशनहरु गर्दाखेरि तपाईले के गर्नुपर्छ भन्दाखेरि यो कुराहरु कहाँ पर्छ भनेर छुट्याउनु पर्छ। मैले भनिसकेको छु ट्रेडिङ अकाउन्टमा फ्याक्ट्री एक्सपेन्सेस र इन्कमहरु पर्छ र प्रॉफिट एन्ड लस अकाउन्टमा हामीले राख्ने भनेको अफिस एक्सपेन्सेस र इन्कमहरु हो र पीएल एप्रोप्रिएसन अकाउन्टमा राख्ने भनेको ट्रान्सफर टु जनरल रिजर्भ प्रपोज डिभिडेन्डहरु हो र ब्यालेन्स सिटमा भनेको हाम्रो एसेट्स र लायबिलिटीजहरु हो। अब हेर्नुस् ओपनिङ स्टक, यो ओपनिङ स्टक भनेको हामी कहाँ राख्छौं? ट्रेडिङ अकाउन्टमा, ट्रेडिङ टी लेख्ने। अनि पर्चेज भन्ने कहाँ राख्छौं? ट्रेडिङ अकाउन्टमा टी। फर्निचर कहाँ पर्छौं? ब्यालेन्स सिट बी। पहिलो सुरुमा हामीले छुट्याउनु पर्छ है क्वेशनमा। इक्विपमेन्ट कहाँ राख्छौं? ब्यालेन्स सिट। वेजेस कहाँ राख्छौं? ट्रेडिङमा। स्यालेरीज कहाँ राख्छौं? प्रॉफिट एन्ड लस पीएल मा।
स्टेसनरिज कहाँ राख्छौँ PL मा टेलिफोन एन्ड इलेक्ट्रिसिटी कहाँ राख्छौँ PL मा डिस्काउन्ट कहाँ राख्छौँ PL मा ल्यान्ड एन्ड बिल्डिङ कहाँ राख्छौँ ब्यालेन्स सिटमा प्लान्ट एन्ड मेसिनरी कहाँ राख्छौँ ब्यालेन्स सिटमा डेप्टर्स कहाँ राख्छौँ ब्यालेन्स सिटमा इन्ट्रेस्ट कहाँ राख्छौँ PL मा हाउस रेन्ट कहाँ राख्छौँ PL मा क्यास इन ह्यान्ड क्यास एन्ड ब्याङ्क कहाँ राख्छौँ PL मा हो यसरी हामीले पोजिसनमा सबै छुट्याउनु पर्छ है र अर्को शेयर क्यापिटल कहाँ राख्छौँ ब्यालेन्समा ब्यालेन्स सिटमा लोन कहाँ राख्छौँ ब्यालेन्स अब यहाँ हेर्नुहोस् है यो लोनको पर्सेन्टेज दिएको छ पर्सेन्टेज दिएको मतलब हामीले इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्छ है लोनको इन्ट्रेस्ट यदि पर्सेन्टेज दिएको छैन भने इन्ट्रेस्ट क्याल्कुलेट गरिरहनु परेन पर्सेन्टेज दिएको छ भने हामीले के गर्नुपर्छ इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्छ र हिडन एडजस्टमेन्ट हुन सक्छ भनेर हेर्नुपर्छ है यहाँ हेर्नुहोस् त 5% अफ 1000 कति हुन्छ यहाँ हेर्नुहोस् त 5% अफ 1 लाख कति हुन्छ 5000 हुन्छ तर यहाँ इन्ट्रेस्ट हेर्नुहोस् त कति दिएको छ 3000 मात्र दिएको छ भनेपछि 2000 आउटस्ट्यान्डिङ इन्ट्रेस्ट रहेछ भनेर बुझ्नुपर्छ है मैले त्यो क्वेशन सल्भ गर्दा पनि देखाउने छु सो पर्चेज रिटर्न कहाँ पर्छ ट्रेडिङमा सेल्स कहाँ पर्छ ट्रेडिङमा PL प्रॉफिट एन्ड लस ब्यालेन्स कहाँ पर्छ PL एप्रोप्रिएसनमा है PL एप्रोप्रिएसनमा र कमिसन कहाँ पर्छ PL मा र क्रेडिटर कहाँ पर्छ ब्यालेन्स सिटमा अब माथिको त भयो अब तलको एडिसनल इन्फर्मेसनले चाहिँ दुई ठाउँमा इफेक्ट गरेको हुन्छ एडिसनल इन्फर्मेसनले दुई ठाउँमा इफेक्ट गरेको हुन्छ त्यो ध्यान दिने यो क्लोजिङ स्टक अब हेर्नुस् है क्लोजिङ स्टक कहाँ कहाँ पर्छ ट्रेडिङ र ब्यालेन्स सिट डेप्रिसिएसन के हुन्छ डेप्रिसिएसन यो कहाँ कहाँ पर्छ PL र BS ब्यालेन्स सिट है ब्यालेन्स सिट एप्रिसिएसन यो पनि PL र BS ब्याड डेट प्रोभिजन फर ब्याड डेट्स कहाँ कहाँ पर्छ यो पनि PL र BS प्रपोज डिभिडेन्ड कहाँ पर्छ PL एप्रोप्रिएसन र ब्यालेन्स सिटमा पर्छ है र आउटस्ट्यान्डिङ स्यालेरिज एन्ड इन्ट्रेस्ट कहाँ पर्छ यो PL र ब्यालेन्समा पर्छ है एडिसनल इन्फर्मेसनले दुई ठाउँमा इफेक्ट गरेको हुन्छ त्यो तपाईहरुलाई सम्झिनु भयो एडिसनल इन्फर्मेसनले दुई ठाउँमा इफेक्ट गरेको हुन्छ अब यहाँ हेर्नुस् त क्लोजिङ स्टक माथि केहीसँग रिलेटेड छैन है अर्को अब हेर्नुस् डेप्रिसिएसन अन मेसिनरी भनेपछि डेप्रिसिएसन अन मेसिनरी सँग रिलेटेड छ कि छैन भनेपछि यसलाई यसरी टिक लगाइदिने टिक लगाइने भन्ने मतलब एडिसनल इन्फर्मेसनमा केही कुरा दिएको रहेछ भनेर बुझिन्छ है अर्को हेर्नुस् एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ पनि हामीलाई माथि दिएको छ त्यही भएर डबल टिक लगाउनुस् भनेको मतलब हामीलाई एडिसनल इन्फर्मेसनमा केही कुरा दिएको छ है टिकको मतलब चाहिँ के हो भन्दाखेरि एडिसनल इन्फर्मेसनमा केही कुरा दिएको छ अर्को के छ हेर्नुस् त प्रोभिजन फर ब्याड डेट्स हो कि हैन डेप्टर्स यो भनेको केसँग रिलेटेड रहेछ डेप्टरसँग रिलेटेड रहेछ भनेको मतलब डेप्टरसँग पछि हामीले के गर्नुपर्छ माइनस गर्नुपर्छ मैले माइनस गर्दा के गर्ने भनेको छु PAD है प्रिपेड एक्सपेन्सेस एडभान्स इन्कम र हाम्रो के हुन्छ डेप्रिसिएसन माइनस गर्ने र ब्याड डेप्टहरु माइनस हुन्छ अनि सबै के हुन्छ प्लस हुन्छ भनेको छु है अर्को प्रोभिजन फर प्रपोज डिभिडेन्ड शेयर क्यापिटलको भनेपछि माथि शेयर क्यापिटलको हामीले प्रपोज डिभिडेन्ड 5% चाहिँ निकाल्छौं 10% चाहिँ निकाल्छौं अर्को हामीले के दिएको छ प्रपोज डिभिडेन्ड 10% अन शेयर क्यापिटल हामी 10% अफ शेयर क्यापिटल चाहिँ निकाल्छौं तर हामी शेयर क्यापिटलबाट माइनस लेस गर्दिनौं है अर्को हामीलाई आउटस्ट्यान्डिङ स्यालेरिज कहाँ छ स्यालेरिज भनेपछि डबल टिक दिने भनेको मतलब एडिसनल इन्फर्मेसनमा के छ इन्ट्रेस्ट हेर्नुस् त आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हामीले देखे रहेछ यदि यहाँ 2000 नदिएको भए पनि हामीले 2000 लेख्नु पर्थ्यो त्यो चाहिँ हाम्रो के हो हिडन एडजस्टमेन्ट हुन्थ्यो मैले अघि भनिसके 5% अफ 1 लाख कति हुन्छ 5000 हुन्छ हामीलाई यहाँ 3000 मात्रै दिएको छ
र 2000 चाहिँ हामीले के गर्नु पर्थ्यो लेख्नु पर्थ्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर यो इन्ट्रेस्टसँग के गर्नु पर्थ्यो एड गर्नु पर्थ्यो हो यसरी अब छुट्याइसकेपछि सबै कुराहरु छुट्याइसकेपछि अनि मात्र अब हामीले फाइनल अकाउन्ट गर्नुभयो भने एकदमै सजिलो हुन्छ अब तपाईहरुले यसरी चारवटा अकाउन्ट पोलिसीहरुमा कपीमा बनाइदिनुस् र कपीमा गर्दाखेरि मिडल पेजमा यता दुईटा अटाउनुस् र यता दुईटा र जहिले पनि गर्दाखेरि तपाईहरु कसरी गर्नुस् भन्दाखेरि यता दुईटा फर्मेट अटाउनुस् यता दुईटा फर्मेट अटाउनु भयो भने तपाईहरुलाई गर्न सजिलो हुन्छ दुईटा फर्मेट यता र दुईटा फर्मेट यता भयो भने तपाईहरुलाई अलिकति गाह्रो हुन्छ है सो फाइनल अकाउन्ट सल्भ गर्दा चाहिँ बिच पेजमा गर्नुस् यता दुईटा फर्मेट र यता दुईटा फर्मेट अटाउनु होला यसरी ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्ट एउटामा र अर्कोमा पीएल एप्रोप्रिएसन र ब्यालेन्स सिट अटाउनु भयो भने धेरै राम्रो हुन्छ अघि हामीले अब छुट्याइसकेको छौं पीएल मा पर्ने के हो ट्रेडिङ मा पर्ने के हो पीएल एप्रोप्रिएसन मा पर्ने के हो ब्यालेन्स सिट मा पर्ने के हो र एडिशनल इन्फर्मेसनले दुई ठाउँमा इफेक्ट गरेको हुन्छ पीएडी बीएडी माइनस गर्नुपर्छ मैले अघि भनिसकेको छु अब हेर्नुस् अब ट्रेडिङ मा पर्ने कुराहरु लेख्नुस् ल ट्रेडिङ मा के पर्छ ओपनिङ स्टक पर्छ के भनेर लेख्ने टु ओपनिङ स्टक टु ओपनिङ स्टक कति छ हेर्नुस् त 3 लाख छ 3 लाख लेखिदिनुस् अनि अर्को हामीलाई के दिएको छ पर्चेज दिएको छ टु पर्चेज पर्चेजमा एडिशनल इन्फर्मेसनमा के छ त पर्चेज रिटर्न छ हो पर्चेज रिटर्न छ भने हामीले के गर्दिने माइनस गर्दिने लेस के गर्ने पर्चेज रिटर्न कति रिटर्न छ पर्चेज रिटर्न कति छ 1000 माइनस गर्दा कति भयो 5,99,000 अर्को हामीले के पर्छ भनेको छु ट्रेडिङ अकाउन्टमा मैले टु वेजेस को एडिशनल इन्फर्मेसन छ त छैन भनेपछि वेजेस कति छ हाम्रो वेजेस 40,000 लेखिदिनुस् अर्को हामीलाई के छ केही छ त ट्रेडिङमा पर्ने छैन डेबिट साइडमा पर्ने छैन डेबिट साइडमा पर्ने सक्यो अब क्रेडिट साइडमा के पर्छ पीएल मा मैले के लेखेदिएको छु ट्रेडिङ अकाउन्टमा अब सेल्स बाइ सेल्स कति छ 12 लाख हामीलाई सेल्स रिटर्न दिएको भए हामीले के गर्नु पर्यो माइनस गर्नु पर्यो अर्को केही छ क्रेडिट साइडमा पर्ने बाइ क्लोजिङ स्टक एडिशनल इन्फर्मेसन है ल कति छ यो क्लोजिङ स्टक हामीलाई कति छ 2 लाख छ हेर्नुस् त टोटल कति भयो 14 लाख टोटल भयो यता कति भयो हामीले पैसा डेबिट साइडमा थप्नु पर्यो डेबिट साइडमा पैसा थप्दा के भनेर लेख्ने टु ग्रस प्रॉफिट भनेर ल यता पैसा कति थप्नु पर्यो क्याल्कुलेट गर्नुस् 4,61,000 थप्दा टोटल कति भयो 14 लाख यहाँ पनि 14 लाख अब यो पैसा सिधै कहाँ गएर बस्छ सिधै क्रस गरेर आउँछ है सिधै क्रस गरेर यहाँ ल्याइदिने के भनेर ल्याइदिने बाइ ग्रस प्रॉफिट बीडी भनेर लेखिदिनुस् कति छ 4,61,000 यो लेखिसकेपछि अब पीएल अकाउन्टमा मैले के छुट्याउने के पर्छ भनिसकेको थिएँ सैलरीज टु सैलरीज कति छ 1 लाख एडिशनल इन्फर्मेसनमा के रहेछ यसको के रहेछ आउटस्ट्यान्डिङ रहेछ आउटस्ट्यान्डिङलाई के गर्दिने एड गर्दिने आउटस्ट्यान्डिङ सैलरीज हेर्नु त कति छ 5,000 छ यो एड गर्दा कति भयो 1,65,000 अर्को हामीलाई के दिएको छ स्टेशनरीज टु स्टेशनरीज कति दिएको छ
स्टेसनरी हेर्नुस् त 50,000 दिएको छ। अर्को हामीलाई टेलिफोन कति दिएको छ 2 टेलिफोन एन्ड इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी कति दिएको छ 1,20,000। अर्को हामीलाई के दिएको छ डिस्काउन्ट डिस्काउन्ट कति दिएको छ 20,000। डिस्काउन्ट पछि के आयो ल्यान्ड एन्ड बिल्डिङ परेर इन्ट्रेस्ट हेर्नुस् है टु इन्ट्रेस्ट कति छ हेर्नुस् त हामीलाई यहाँ 2,000 दिएको छ, हामीलाई यहाँ कति दिएको छ 3,000 दिएको छ र एडिसनल इन्ट्रेस्टमा के रहेछ आउटस्ट्यान्डिङ रहेछ। आउटस्ट्यान्डिङलाई के गर्ने एड 2,000 टोटल कति भयो यो 5,000। अर्को के दिएको छ हामीलाई हाउस रेन्ट कति दिएको छ हामीलाई 60,000। हाउस रेन्ट पछि हामीलाई के दिएको छ क्यास एन्ड ब्याङ्क परेन भनेपछि अब डेप्रिसिएसनहरु हामीलाई डेप्रिसिएसन कति दिएको छ तल एडिसनल इन्फर्मेसनमा हेर्नुस् त डेप्रिसिएसन अन मेसिनरीको प्राइस कति छ हेर्नुस् त मेसिनरीको प्राइस हामीलाई दिएको छ 1 लाख दिएको छ अनि डेप्रिसिएसन कति भनेको छ 10% भनेको छ। 1 लाख को 10% कति हो 10,000 है। अर्को हामीलाई के दिएको छ डेप्रिसिएसन ब्याड डेब्ट्स दिएको छ टु प्रोभिजन फर सिरियल बाइ सिरियल जानुपर्छ है। डेप्रिसिएसन पछि ब्याड डेब्ट्स कति दिएको छ 5%। डेप्टर्स को 5%। डेप्टर्स हेर्नुस् त कति छ डेप्टर्स दिएको छ हामीलाई 1,60,000 1,60,000 को 5% कति हुन्छ 8,000 है। अरु केही छ त अब हामीलाई डेबिट साइडमा राख्नु पर्ने कुरा डेबिट साइडमा केही छैन। अब क्रेडिट साइडतिर जाऊ है। क्रेडिट साइडमा अर्को हाम्रो के पर्छ भनेको छु मैले पीएल अकाउन्टमा बाइ कमिसन कति छ हेर्नुस् त 2,000। र अर्को के पर्छ एप्रिसिएसन कहाँ पर्छ भनेको छु मैले पीएल मा भनेपछि के भन्ने लेख्ने बाइ एप्रिसिएसन अन एप्रिसिएसन केमा भनेको छ ल्यान्ड एन्ड बिल्डिङ। एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ कति छ 3 लाख छ। 3 लाख को एप्रिसिएसन कति भनेको छ 5%। 3 लाख को 5% कति हुन्छ 15,000। अब अरु केही छ त हामीले पीएल अकाउन्टमा राख्नु पर्ने केही पनि छैन है। अब के गर्दिने टोटल गर्दिने र टोटल हेर्नुस् त यहाँ कति भयो 4,78,000। हामीले अब ब्यालेन्स कता थप्नु पर्यो डेबिट साइडमा थप्नु पर्यो के भनेर लेख्ने टु नेट प्रॉफिट भनेर प्रॉफिट सीडी कति पैसा थप्नु पर्यो हेर्नुस् त गर्नुस् त 40,000 थपेर यो टोटल कति भयो 4,78,000 है। अब यो अमाउन्ट फेरि यो जुन हामीले थपेको अमाउन्ट सिधै कहाँ गएर बस्छ पीएल एप्रोप्रिएसन को क्रेडिटमा के भनेर लेख्दिने यो अमाउन्ट अब सिधै कहाँ गएर बस्छ पीएल एप्रोप्रिएसन को क्रेडिटमा के भनेर लेख्दिने टु के भनेर लेख्दिने टु नेट प्रॉफिट बीडी भनेर लेख्दिने कति छ नेट प्रॉफिट कति आयो 40,000। अर्को मैले पीएल अकाउन्ट पर्छ भनेको थिएँ त्यसलाई के भनेर लेख्दिने हामीले टु ब्यालेन्स
बिडी। हामीलाई पिएल अकाउन्ट हेर्नुस् त कति दिएको छ 2,20,000 दिएको छ ओके न 2,20,000। अनि अर्को अब के पर्छ यहाँ डेबिट साइडमा प्रपोज डिभिडेन्ड। यो नेट प्रफिट अब हामीले जुन डेबिटमा पैसा थपेको छ त्यसलाई सिधै कहाँ लगेर राख्दिने क्रेडिटमा। के भनेर राख्दिने बाई नेट प्रफिट बिडी भनेर। कति हजार आएको छ त्यहाँ हेर्नुस् त 40,000। र मैले पिएल एप्रोप्रिएसनमा के राख्ने भनेको छु ट्रान्सफर टु जनवरी अफ प्रपोज डिभिडेन्ड ट्याक्स पेड लास्ट इयर र पिएल अकाउन्ट। हामीलाई हेर्नुस् त ट्रायल ब्यालेन्समा पिएल अकाउन्ट भनेर कति दिएको छ 2,20,000। के भनेर लेख्दिने बाई ब्यालेन्स बिडी कति आएको छ 2,20,000। र अब हामीलाई प्रपोज डिभिडेन्ड कति दिएको छ डिभिडेन्ड प्रपोज डिभिडेन्ड हेर्नुस् त कति दिएको छ 60,000। र हामीलाई अब दुईटा इक्वल भयो त भएको छैन। अब हामीले यता ब्यालेन्स थप्नु पर्यो। के भनेर थप्ने बाई ब्यालेन्स सिडी अथवा यसलाई के पनि भन्नुहुन्छ सरप्लस भन्न पनि मिल्छ। कति थप्नु पर्यो हेर्नुस् त 2,60,000 2 लाख थप्नु पर्यो हो। कति भयो 2,60,000। यहाँ पनि कति भयो 2,60,000। अब जुन यो अमाउन्ट सिधै कहाँ लगेर राख्दिने यहाँ के भनेर लेख्दिने पिएल एप्रोप्रिएसन एपीपी अकाउन्ट भनेर लेख्नु अथवा यहाँ के पनि लेख्न मिल्छ सरप्लस भनेर लेख्न पनि मिल्छ। कति आयो यसको सिधै 2 लाख आयो है। अब लायबिलिटी साइडमा के पर्छ शेयर क्यापिटल हामीलाई कति दिएको छ 6 लाख दिएको छ ओके न। ब्यालेन्स सिटमा पर्ने कुराहरु पोस्ट गर्न थाल्ने है। अब हामीलाई सेक्योर्ड लोनमा के पर्छ लोन दिएको छ। लोन हामीले कति दिएको छ 5% भनेर हामीलाई लोन कति दिएको छ 1 लाख दिएको छ है। अब हामीलाई के दिएको छ हेर्नुस् त आउट क्रेडिटर्स दिएको छ कि छैन क्रेडिटर्स कति दिएको छ 1,20,000। अब हामीलाई के दिएको छ आउटस्ट्यान्डिङ स्यालेरीज र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट दिएको छ हो कि न। आउटस्ट्यान्डिङ स्यालेरी कति दिएको छ 5,000। अनि आउटस्ट्यान्डिङ के दिएको छ इन्ट्रेस्ट कति दिएको छ 2,000। र प्रपोज डिभिडेन्ड हामीलाई कति दिएको छ 60,000 है। अब एसेट साइडमा के पर्छ फर्निचर इक्विपमेन्टहरु हो के न। फर्निचर हेर्नुस् त हामीलाई कति दिएको छ 80,000। फर्निचर कति दिएको छ 80,000। अर्को हामीलाई के दिएको छ इक्विपमेन्ट यसको डेप्रिसिएसन दिएको छ त छैन है। डेप्रिसिएसन दिएको भए हामीले माइनस गर्नु पर्थ्यो। इक्विपमेन्टको हामीलाई डेप्रिसिएसन दिएको छ त छैन भनेपछि इक्विपमेन्ट पनि सेम नै लेख्दिने। अर्को हामीलाई ल्यान्ड एन्ड बिल्डिङ के छ। अर्को हामीलाई ल्यान्ड एन्ड बिल्डिङको हामीलाई प्राइस कति दिएको छ 3 लाख दिएको छ। र यसको डेप्रिसिएसन दिएको छ कि एप्रिसिएसन दिएको छ भनेपछि एप्रिसिएसनलाई के गर्ने एड। एप्रिसिएसन कति छ 15,000 एड गरेपछि कति भयो 3,15,000 है। अर्को हामीलाई के दिएको छ फिक्स एसेट्स हैन है। फिक्स एसेट्स अर्को हामीलाई के दिएको छ प्लान्ट एन्ड मेसिनरी।
कति दिएको छ यो 1 लाख र यसको हामीलाई के दिएको छ डेप्रिसिएसन दिएको छ लेस गर्ने के गर्नुपर्छ लेस DEPR कति दिएको छ डेप्रिसिएसन हेर्नुस् त 10,000 भनेपछि कति भयो यो 90,000 भयो है इन्भेस्टमेन्ट हामीलाई के दिएको छ छैन अब करेन्ट एसेट्सहरु हेर्ने करेन्ट एसेट्स हामीलाई के दिएको छ डेब्टर्स दिएको छ डेब्टर्स प्रोभिजन फर ब्याड डेब्ट दिएको छ कि छैन भनेपछि डेब्टर्सबाट प्रोभिजन फर ब्याड डेब्ट्स के गर्दिने लेस गर्दिने है ब्याड डेब्ट्स कति छ 8,000 माइनस गर्दा कति हुन्छ 1,52,000 अर्को हामीलाई के दिएको छ क्याश इन ह्यान्ड हामीलाई कति दिएको छ 50,000 अर्को हामीलाई के दिएको छ करेन्ट एसेट्स भनेको क्लोजिङ स्टक कति दिएको छ 2 लाख हो यसरी हामी अब पोस्ट गर्छौं है पहिलो सुरुमा के गर्ने छुट्याउने छुट्याइसकेपछि हामीले कहाँ पर्छ भनेर थाहा हुनुपर्छ र एडिशनल इन्फर्मेसनले दुई ठाउँमा इफेक्ट गरेको हुन्छ त्यो पनि लेख्नुपर्छ र यसरी हामी ब्यालेन्स फाइनल अकाउन्ट गर्छौं अब यसको टोटल कति आयो दुईटाको टोटल 1087 लाख है